नागरिक फ्रन्टलाइनमा यहाँलाई स्वागत छ। हरेक बुधबार बेलुका 7 बजे प्रत्यक्ष प्रसारण हुने यस कार्यक्रममा आज हामीले विशेष अतिथिलाई यहाँ बोलाएका छौँ। आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीका विशेष आर्थिक सल्लाहकार तथा पूर्व उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडलाई यहाँ बोलाएका छौँ। दुगडजी, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। यो प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकारको भूमिका चाहिँ के हुन्छ? यो भनेको धेरै महत्त्वपूर्ण भूमिका हो। प्रधानमन्त्रीको नजिक बसेर उहाँलाई यो अर्थ सम्बन्धी, इकोनोमी सम्बन्धी, फाइनेन्स सम्बन्धी फिडब्याक दिने, सल्लाह सुझाव दिने र देशको अर्थतन्त्रको बारेमा उहाँलाई अवगत गराउँदै गर्नु, यो एउटा ठुलो कुरा हो। म एउटा उद्योग व्यवसाय ब्याकग्राउन्डको मान्छे पनि हो र म फाइनेन्स र इकोनोमीको स्टुडेन्ट पनि भएको हुनाले मलाई धेरै कुराको भिजन पनि छ, जानकारी पनि छ, अनुभव पनि छ। त्यो आधारमा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ मलाई सेलेक्ट गर्नुभएको। म एउटा ट्रान्सपेरेन्ट व्यक्ति पनि हो र मलाई देशलाई समृद्ध गर्नतिर अब फास्ट इन्डस्ट्रियलाइजेसनमा कसरी लिएर जाने त्यो मलाई थाहा छ, कसरी गर्न सकिन्छ। त्यसको लागि हामीसँग के अवरोध र बाधाहरू छन्, हामी किन अगाडि बढ्न सकेका छैनौँ, देशमा यत्रो ठुलो इन्फ्रास्ट्रक्चर छ, हामीसँग यति रिसोर्सेस छन्, मेन पावर छ, हामीसँग कमी केही छैन, तर पनि हामी किन इन्डस्ट्रियलाइजेसनमा गइरहेका छैनौँ? अहिले पनि हामी किन सानो सानो कुरामा पनि अरू देशहरूको उत्पादनमा हामी निर्भर गर्छौँ? हाम्रो किन यो ट्रेड डिफिसियन्सी यत्रो ठुलो बढ्दै गइराखेको छ प्रत्येक वर्ष? किन हाम्रो पर क्यापिटा इन्कम घटिराखेको छ? किन हामी रेमिटेन्सको मात्रै भरमा बसेका छौँ? यो सब कुराहरूलाई हामीले एकदमै गम्भीर भएर सोच्नुपर्ने अवस्था आइसकेको छ। हामी रेमिटेन्सको भरमा हाम्रो देश चलाइराखेका थियौँ र अहिले आएर अहिले यो पेन्डेमिकको टाइममा हाम्रा युवा नेपाली दाजुभाइहरू, हाम्रा साथीहरू, युवाहरू अहिले फर्केर हाम्रो देशमा आएर बेरोजगार भएर बसेका छन्। रेमिटेन्स त अब घट्दै जान्छ। हामी त त्यसमा एकदमै आधारित थियौँ नि, त्यसैमा हामी निर्भर भइसकेका थियौँ। हामी सुरुदेखि नै हाम्रा युवाहरूलाई यहाँबाट बाहिर जान दिनु हुँदैन, उनीहरूलाई देशमै रोजगारी दिनुपर्छ, हामी इन्डस्ट्रियलाइजेसनमा जानुपर्छ। आज हामीले पहिलेदेखि नै यो काम गरेको भए त हामीलाई यो समस्याको सामना पर्ने थिएन, तर हामीले त्यतातिर हामीले खासै ध्यान पुर्याएनौँ। त्यसले गर्दा अहिले हाम्रो अगाडि यो ठुलो विकराल समस्या एउटा बेरोजगारीको आएको छ। हाम्रो आर्थिक अवस्था एकदमै जर्जर भइसकेको छ। यसलाई अब पुनः सुचारू गर्नु भनेको एउटा ठुलो गम्भीर चुनौती पनि छ। म विगत 13 महिना म उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्रीको रूपमा मैले काम गरेँ। मैले त्यहाँबाट धेरै कुराहरूको अनुभव प्राप्त गरेँ र मैले धेरै काम गर्ने मौका पनि पाएँ। मैले चारैतिरबाट हाम्रो मन्त्रालयको प्रशंसा सुने। ऱ्याङ्किङमा पनि यो मन्त्रालय यो 1 वर्षको पिरियडमा नम्बर 1 मा आएको भनेर पनि सबैले भनेर गयो। हामीले खुसी पनि भयो कि हामीले हाम्रो ट्यालेन्टको, हाम्रो क्षमताको, हाम्रो भिजनको हामीले सदुपयोग गर्न सक्यौँ। यो देशको विकासमा, देशको समृद्धिमा हामीले केही काम गर्न सक्यौँ भन्ने मलाई खुसी पनि भयो र त्यो पर्फर्मेन्स हेरेर अहिले सम्माननीय प्रधानमन्त्रीजीले मलाई अहिले यहाँसम्म ल्याएर कतिले चाहिँ के भन्छन् भने जस्तै हाम्रो पूर्व अर्थमन्त्री युवराज खतिवडा चाहिँ अर्थमन्त्रीबाट हटिसकेपछि फेरि सल्लाहकार बनाउनु भयो, त्यसपछि राजदूत बनाउनु भयो। यहाँ पनि मन्त्री हुनुहुन्थ्यो, अहिले सल्लाहकार, भोलि राजदूत त बन्ने होइन यहाँ? मेरो राजदूत बन्ने सोख छैन। म राज्य मन्त्री बन्दाखेरि पनि मलाई फुल मन्त्रीको पनि अफर थियो, तर त्यो यस्तो मन्त्रालय थियो जुन मेरो विषयको थिएन। म अब युवा तथा खेलकुद या महिला तथा बालबालिका या जनसङ्ख्या मन्त्रालयहरूमा जान चाहँदैन थिएँ, किनभने मलाई देशको समृद्धिमा मलाई आफ्नो हस्तक्षेप चाहिन्छ। म देशको समृद्धिमा पनि म इन्भल्भ हुन चाहन्छु कुनै किसिमले पनि। र त्यो एउटा होट सिटमा बसेर धेरै डिसिजनहरू लिन सकिन्छ, धेरै कामहरू गर्न सकिन्छ। त्यो भएर मैले राज्य मन्त्री भए पनि म त्यही मन्त्रालयमा बस्न चाहन्छु र मैले त्यो मन्त्रालयमा बसेर मलाई यति सेल्फ सेटिस्फ्याक्सन छ, आत्मसन्तुष्टि छ कि मैले त्यहाँ एक्सपेक्टेसनभन्दा बढी काम गर्न पाएँ। म त्यहाँ गएर मैले धेरै विकृतिहरू देखेका थिएँ। त्यहाँ काम गर्ने वातावरणै छैन। उद्योगी व्यवसायीहरू आफ्नो फाइल लिएर त्यहाँ घुमेको घुमै हुन्छ, कसैले उनीहरूलाई अलिकति पनि इम्पोर्टेन्स दिँदैन। एक दिनको कामलाई एक महिनासम्म उनीहरू घुम्नुपर्ने हुन्छ। उद्योगी व्यवसायीहरूको समय कति महत्त्वपूर्ण छ, कति अमूल्य समय छ, त्यो बुझ्नुपर्छ। देशको जुन समृद्धि भन्छौँ
होइन। देशको डेभलपमेन्टमा सबभन्दा महत्त्वपूर्ण रोल हुन्छ निजी क्षेत्रको, प्राइभेट सेक्टरको। र हामी प्राइभेट सेक्टरलाई हामी इग्नोर गरेर कसरी हुन्छ? फेरि त्यो मन्त्रालय भनेको त्यो त प्यारेन्ट मिनिस्ट्री हो नि, उद्योगीहरूको, व्यापारीहरूको त्यो त प्यारेन्ट मिनिस्ट्री हो। त्यहाँ पनि हामी उनीहरूलाई नेग्लेक्ट गरेर त काम हुँदैन। अनि मैले जहाँ पनि भन्ने गरेका थिएँ कि उद्योगी व्यवसायी भनेको हाम्रो ज्वाइँ जस्तो हो, उनीहरूलाई हामी रेड कार्पेट ओछ्याएर हामीले स्वागत गर्नुपर्छ। अनि त्यही भयो। अब आएर त्यहाँका कर्मचारीहरू, त्यहाँका सचिवजीहरू सबैले उद्योगी व्यवसायको महत्त्व बुझेर अब 1 दिन 2 दिनभन्दा बढी कसैलाई पनि त्यहाँ आउनु पर्दैन, तुरत काम हुन्छ। यसबाट मनोबल पनि बढ्यो, देशमा इन्डस्ट्रियलाइजेसनमा जानु छ। अनि मनोबल बढेपछि नयाँ इन्भेस्टमेन्ट आउँछ। यहाँ इन्भेस्टमेन्ट आयो भने फरेन इन्भेस्टमेन्ट पनि आउँछ, देश समृद्धितिर जान्छ। जस्तै यहाँ अब मन्त्रालयमा पनि काम गर्नुभयो, अहिले पिएमओ भित्र हुनुहुन्छ, प्रधानमन्त्री कार्यालय अन्तर्गत हुनुहुन्छ। यसमा फरक चाहिँ के छ? यहाँलाई जो प्रधानमन्त्रीको इनर सर्कलमा बसेर काम गर्नु र एउटा मन्त्रालयमा काम गर्नुमा के तात्विक अन्तर छ? म भर्खर हिजो मात्रै मैले पदभार ग्रहण गरेका छु, तर मैले ग्रहण गर्नुभन्दा अगाडि पनि मलाई कता कता मलाई यस्तो गर्दा हुन्छ, यस्तो काम गर्नुपर्छ, यो होला भन्ने मलाई थाहा थियो। किनभने पिएमओहरू गइराखेको हुन्छु म र प्रधानमन्त्रीज्यूका सल्लाहकारज्यूहरूलाई पनि काम गरेको मैले देखिराखेको हुन्छु। फरक त छ। त्यहाँ के छ भने डे टु डे अब प्राइभेट सेक्टरका हाम्रा क्लाइन्टहरूसँग भेटिराख्नुपर्ने, उनीहरूको समस्या बुझ्ने र त्यो कामतिर लाग्नुपर्ने, हाम्रा भएका संस्थानहरूलाई हामीले पुनर्जागृत गर्नुपर्ने, होइन, देशमा नयाँ नयाँ इन्डस्ट्रियल पोलिसीहरू ल्याउनु पर्ने, त्यस्तो कामहरू थियो। अब आएर त यो समग्रमा धेरै ठुलो रोल छ। अबको रोल भनेको धेरै ठुलो रोल हो यो। अहिले चाहिँ हामीले देशलाई समृद्ध बनाउनु मात्रै होइन, देशको अर्थव्यवस्था सुचारू गर्नु, होइन, यो पुँजीगत खर्चहरू बढाउने, बजेट निकासा गराउने, देशमा अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने, यस्ता विभिन्न किसिमका विषयहरू छन् जसमा अहिले काम गर्नुपर्छ। पहिले म एउटा मन्त्रालयमा मात्रै काम गरिराखेको थिएँ, अहिले त समग्र मन्त्रालयको काम हेर्नुपर्ने हुन्छ। र प्रधानमन्त्रीज्यूको एउटा जुन सदिच्छा छ, देशलाई समृद्ध बनाउनु छ, जनतालाई सुखी बनाउनु छ, यो उहाँको जुन एउटा सपना छ त्यसलाई पुरा गर्नु छ। त्यसको लागि कन्ट्रीलाई डेभलप गर्नुपर्छ, देशमा यहाँ फास्ट इन्डस्ट्रियलाइजेसन गर्नुपर्छ, देशमा स्वरोजगार हुनुपर्छ, भएका हाम्रा उद्योग धन्दा व्यापारहरूलाई हामी आत्मनिर्भर बनाउनुपर्छ। यो त अलिक ठुल्ठुला कुराहरू भयो, अलि लङ टर्म कुराहरू पनि भयो। तर अब अहिले अर्थतन्त्र त कोरोनाले आक्रान्त पनि बनाएको छ। राइट। जस्तै रेभिन्यू कलेक्सन पनि हेर्नुभयो भने यो टार्गेट फर 6 मन्थको टार्गेटमा पनि 12% जति चाहिँ कम छ हाम्रो, होइन, अहिलेको अवस्थामा। सो त्यो अवस्था सबै हेर्दा यहाँले भनिहाल्नुभयो बाहिरबाट आएको छ, बेरोजगारी बढेको छ, विभिन्न क्षेत्रहरू आक्रान्त छन्। यो अवस्थामा चाहिँ अहिले हामीले तत्काल अहिले गरिहाल्नुपर्ने सर्ट टर्म कामहरू चाहिँ के हो त? अब के छ यहाँको फोकस? मैले एउटा कुरा भने फेरि म अलिकति रिपिट गर्छु। हामीले यो चाहिँ पास्टमै हामीले 10-20 वर्ष अगाडि नै हामीले रेमिटेन्सको भरमा बस्नु हुँदैन भनेर सोच बनाएर अगाडि बढेको भए आज यो अवस्था आउँदैन थियो। हामी पनि समृद्ध देशहरूको, ताकतवर देशको, शक्तिशाली देशको श्रेणीमा हुन्थ्यौँ। तर अहिले पनि यो जुन छ अवस्था, म सबभन्दा पहिले त के भन्छु भने अहिले विश्वको हरेक मुलुक चाहिँ क्राइसिसमा छ। सबैको आर्थिक अवस्था डामाडोल छ अहिले, नेपालको मात्रै होइन। तर यो जुन एउटा क्राइसिस पिरियड हुन्छ नि, यसलाई एउटा अपर्च्युनिटीको रूपमा लिनुपर्ने हुन्छ। किनभने हामी जहिले पनि यो यस्तो अवस्था नआएको भए हामी त्यही अवस्थामा हुन्थ्यौँ, रेमिटेन्सको भरमा बस्ने, देशमा उद्योग धन्दा केही छैन, हरेक चिज इम्पोर्ट गर्ने, व्यापार घाटा बढ्दै जाने, होइन, हामी यही अवस्थामा रहन्थ्यौँ। अब आएर हामीले अब यसको महत्त्व बुझेका छौँ। देशमा औद्योगिकरण कति जरुरी छ, हाम्रा युवा जनशक्तिलाई रोजगारी दिनु कति जरुरी छ, होइन, यो चाहिँ यसको महत्त्व अब बुझिरहेछौँ। हामी हाम्रा युवाहरूलाई यहाँबाट बाहिर पठाएर के पाउँथ्यौँ? अलिकति पैसा आउँथ्यो, होइन, रेमिटेन्स आउँथ्यो। तर हामी के गुमाउँथ्यौँ? हाम्रा युवा जुन अमूल्य धरोहर छ तिनीहरूलाई गुमाउँथ्यौँ हामी। कति लास्टको रूपमा फर्किन्थ्यो यहाँ, कति त्यहीँ सेटल भइहाल्थ्यो, कति बिहा गरिहाल्थ्यो त्यहाँ। त्यसको पछाडि कति ठुलो विकृति थियो, त्यो कुरा पनि हेर्नुपर्छ। हाम्रो देशमा के कमी छ, हामी किन गर्न सक्दैन? यो देश त सम्भावनाले भरेको देश हो। जस्तै गरिहाल्नुपर्ने कुरा चाहिँ के जस्तो त्यही भन्दैछु। एउटा चाहिँ थेरापी अब तुरत्तै के छ भने हामी अहिले, म यो विगत 10 महिना यो पेन्डेमिकको टाइममा मैले के होमवर्क गरेँ र हामीले के नयाँ नयाँ पोलिसी ल्यायौँ भने हामी देशमा हुँदै नभएका उद्योगहरूको तुरत स्थापना गर्ने। जस्तो भनौँ हाम्रो देशमा एउटा सियो पनि बन्दैन, होइन, धागो पनि बन्दैन, कपडा सिल्ने बटन पनि बन्दैन, हाम्रो देशमा केही पनि बन्दैन। हामी सबै चिजमा निर्भर छौँ, आत्मनिर्भर छैनौँ केहीमा पनि।
बन्दैन हाम्रो देशमा, तुरत्तै त्यो सुरु गर्न सकिन्छ। हाम्रा जुन युवा शक्तिहरू छन् तिनीहरूलाई तुरन्त काममा लगाइदिनुपर्छ। यसको लागि हामीले इन्डस्ट्रियल भिलेजहरूको स्थापना गरेका छौँ। 753बाटै तपाईँको स्थानीय निकायहरूमा हामीले औद्योगिक ग्रामको स्थापना गराइदिएका छौँ। अब त्यसमा चाहिँ धेरै त सुरु भइसक्यो, धेरै चाहिँ अहिले प्रोसेसमा छन्। त त्यहाँ के हुन्छ भने छरिएर बसेका जुन हाम्रा साना साना उद्योगीहरू छन्, कोही अचार बनाउँछ, कोही माटोको भाँडाहरू बनाउँछन्, होइन, कोही यो कपडा हाते तानहरूबाट कपडाहरू बनाउँछन्, पस्मिनाहरू बनाउँछन्, त्यस्ता साना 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 उद्योगी व्यवसायीहरूलाई हामीले समग्रमा उनीहरूलाई एक ठाउँमा लगेर उनीहरूलाई हरेक सुविधा दिने यो सुरु भइसक्यो। यसको धेरै ठुलो रिजल्ट हामीले राम्रो रिजल्ट पाएछौँ। अब उनीहरूलाई हामीले के छ भने हामीले उनीहरूको जुन बजारीकरण गरिदिने, उनीहरूले उत्पादन गर्ने वस्तुको हामीले एकमुष्ट रूपमा हामीले ब्रान्डिङ गरेर तिनीहरूलाई हामी मार्केटसम्म पुर्याइदिने कामहरू पनि गर्ने। यसबाट उनीहरू उत्साहित हुन्छ। उनीहरूलाई बिजुलीको, पानीको, बाटोघाटोको, ट्रान्सपोर्टेसन, बजार हरेक चिजको व्यवस्था सरकारले गराउँछ। यो अहिले यो तुरत हुने तपाईँले जुन भन्नुभयो नि, अहिले इमिडिएट हामी के गर्छौँ त्यो कामहरू सुरु भइसक्यो। र हामीसँग हुँदै नभएका उद्योगहरू हामी इन्ट्रोडक्टरी इन्डस्ट्रिज हामी ल्याइरहेछौँ। त्यो साथसाथमै हामी स्टार्टअप नेपालमा गइरहेछौँ। धेरै यस्तो चिजहरू छ जो हाम्रा ट्यालेन्ट छन् हामीसँग, युवा साथीहरूसँग। जस्तो हामीले यहाँ रोबोट बनाउन सुरु गरायौँ, मेरै पालोमा हामीले रोबोट बनाउन सुरु गरायौँ। हामीले भेन्टिलेटर बनाउन सुरु गरायौँ। यहाँ हामी युवाहरू जो भेन्टिलेटर बनाउन सक्छ उनीहरूले हामीलाई स्याम्पल देखायो। हामीले त्यो भेन्टिलेटर बनाउन सुरु गराएर यहाँ डक्टरहरूसँग अप्रुभल गराएर हामी हस्पिटलमा दिने काम सुरु गरेर एक्सपोर्टसम्मको अर्डर आइसक्यो। यहाँ यो ठुलो उपलब्धि हो। मेरो भनाइ के छ भने हामी गर्न चाह्यौँ भने हामी जे पनि गर्न सक्छौँ। अब इमिडिएट हामीले गर्नुपर्ने एउटा कृषिमा आधुनिकीकरण हामीले चाहिन्छ। हामी कृषिमा पनि आत्मनिर्भर छैनौँ, यो विडम्बनाको कुरो हो। हामी हाम्रो देशलाई कृषि प्रधान देश भन्छौँ र हामीले 70% हाम्रो फुड ग्रेन्सहरू हामी इम्पोर्ट गर्नुपर्छ। यो लाजलाग्दो कुरा हो। यसमा कहाँ कमी कमजोरी छ? हामी के गर्न सकेका छैनौँ? हामीले उचित सुविधा दिन सकेका छैनौँ। हामी कृषिमा आधुनिकीकरण गर्न सकेका छैनौँ। जुन मोडिफिकेसन चाहिँ अहिले कृषिले अहिलेको समयमा माग्दछ त्यो हामीले गर्न सकेका छैनौँ। उन्नत जातका बिउ बिजनहरू हामीले दिन सकेका छैनौँ। सही किसिमको मल हामीले उपलब्ध गराउन सकेका छैनौँ। यतातिर गयो भने हाम्रो देश कृषिमा आत्मनिर्भर हुन्छ अनि हामी 50 लाखलाई हामी रोजगारी दिने अवस्था आउँछ। त्यो बाहेक अहिले हामी इमिडिएट गर्नुपर्ने, तपाईँको प्रश्नको जवाब दिँदैछु म, हामीले गर्न सक्ने हामीसँग सिक युनिटहरू छन् जो बन्द भइसक्यो या अधिकांश घाटामा छन्। जस्तो हामी भनौँ नि, उदयपुर सिमेन्ट कारखाना छ, हेटौडा सिमेन्ट छ, हाम्रो यो जुन पहिले साई औषधि लिमिटेड थियो अहिले नेपाल औषधि लिमिटेड छ, हामीसँग जुट मिल छ, हामीसँग गोरखकाली रबर उद्योग छ, हामीसँग चिनी फ्याक्ट्री छ, वीरगञ्ज चिनी कारखाना, हामीसँग बुटवल धागो छ, हेटौडा कपडा छ, ओरेन्ट म्याग्रेसाइट छ। यस्ता असङ्ख्य उद्योगहरू छन् जो अलमोस्ट कि त बन्द भइसक्यो। यिनीहरूलाई म अहिले पिपिपी मोडलमा सञ्चालन गर्ने एउटा पुरा प्रविधि तयार गरेर आएको छु त्यहाँ। यसबाट के हुन्छ भने हाम्रा उद्योगहरू पिपिपी मोडलमा जान्छ। प्राइभेट निजी क्षेत्रको म्यानेजमेन्टमा यदि गयो भने कुनै उद्योग कहिले पनि घाटामा जाँदैन। बिरलै उद्योगहरू घाटामा जान्छन्। त हामी यो उनीहरूकै सेक्टरमा, हामी प्राइभेट सेक्टरमा हामी प्राइभेटलाई म्यानेजमेन्ट दिएर उनीहरूको साथमा हामी पार्टनरसिप गर्ने सबै उद्योगमा। गभर्मेन्टको इक्विटी भनेको अहिले जति गभर्मेन्टको लगानी छ त्यो गभर्मेन्टको हुन्छ, फर्दर जति पनि इन्भेस्टमेन्ट छ त्यो चाहिँ प्राइभेट सेक्टरले गर्छ। तर एउटा कुरा यो सरकारको, हामी यो कुरा गरिरहँदा, विकास निर्माणको कुरा गरिरहँदा जस्तै विडम्बना के छ भने जस्तै एमसिसीको होइन, एमसिसी त के हो भन्दा शुद्ध सरल भाषामा भन्नुपर्दाखेरि ट्रान्समिसन लाइन बनाउने एकदम र हाइवे बनाउने, त्यही होइन त? त्यो काम अरूले पैसा लैजा, यो पैसा त्यसलाई हाइवे र ट्रान्समिसन लाइन बना, यो ग्रान्ट हो, तिर्न पनि पर्दैन भन्दा पनि त त्यो पैसा लिएर हामी गर्न हिचकिचाइरहेछौँ। यो चाहिँ के हो, अमेरिकी सेना आउने हो कि भन्ने तरिका होइन। यो के छ भने हामी कसरी अगाडि बढ्छौँ त? विदेशी लगानी कसरी आउँछ त यहाँ यस्तो वातावरणमा? के छ भने मैले भने नि, हामी किन डेभलप गरिरहेछौँ भने हाम्रो दिमागमा राजनीति बाहेक अरू केही छैन। हरेक चिजको राजनीतिकरण हुन्छ। अब एमसिसीको पनि राजनीतिकरण भयो, उता वन बेल्ट वन रोड एउटा जुन कार्यक्रम आयो त्यो चाइनाको, त्यसमा पनि राजनीतिकरण गयो। भारतले रेलवे चाहिँ हाम्रो देशभित्र चाहिँ रेलवे ल्याइदिने काम गरिरहेछ, त्यसमा पनि राजनीतिकरण भयो। त हामी जस्तो कन्ट्रीलाई यदि यस किसिमले कसैले युज गर्छ भने हामी कहिले पनि डेभलप हुन सक्दैनौँ। हामी जहिले पनि उनीहरूमाथि निर्भर हुन्छौँ।
उनीहरूको पोलिटिक्सले हामीहरूलाई खेलाइराखेको हुन्छ। हामी एउटा फुटबल ग्राउन्ड जस्तो हुन्छौँ, यहाँ आएर सबैले गोल गर्ने र फुटबलमा किक हान्ने काम मात्रै गर्छ। हामी सेल्फ डिपेन्ड भन्नु पऱ्यो, सेल्फ सफिसियन्ट भन्नु पऱ्यो। हामी सानो कन्ट्री भएर पनि हामी आफ्नो पोलिटिक्स आफै गर्न सक्नु पऱ्यो। हाम्रा नेताजीहरूले अस्ति सम्मान्य प्रधानमन्त्रीजीले भारतीय एउटा च्यानललाई जुन इन्टरभ्यू दिनुभयो, सानो ठुलो के हुन्छ? उहाँले भन्नुभयो हामी बिग ब्रदर हौँ, तपाईँ स्मल ब्रदर हो। बिग स्मल के हुन्छ? प्रधानमन्त्री भनेपछि ल भारतको प्रधानमन्त्री हो, तपाईँ अलिक माथि बस्नुहोस्, नेपालको प्रधानमन्त्री तल बस्नु पऱ्यो, तपाईँ राम्रो खाना खानुहोस्, उहाँलाई अलिक कमै खाना दिन्छौँ, त्यस्तो त हुँदैन नि। प्रधानमन्त्री भनेको चाहिँ त्यो जाम्बिया होस् या त्यो तपाईँको मालदिप्स होस् या भुटान होस् या नेपाल होस् या भारत होस् या अमेरिका होस्, होइन, सबैको जहाँ प्रधानमन्त्री या राष्ट्र प्रमुख जो हुन्छ उनीहरूको हैसियत त एउटै हुन्छ। त त्यहाँ हेप्ने काम हुनु हुँदैन। तर यहाँ हामी हेपिन्छौँ। हाम्रो पोलिटिक्स चाहिँ यस्तो मोडलको छ कि हामी हेपेर हेपिन्छौँ। जसले पनि आएर चलाइदिन्छ, जसले आएर पनि घोरमेट गिराउने काम गर्छ, जसले आएर पनि ल म यो गर्छु, तिम्रो लागि यो गरिदिन्छु, यो गर्नु पर्यो भनेर हामीहरूलाई बार्गेनिङ गर्न थाल्छन्। यहाँ त बालुवाटार वरिपरि नै हुनुहुन्छ, त्यहाँ त डे टु डे के भइरहेछ भन्ने कुराको राम्रो जानकार पनि हुनुहुन्छ। यो पछिल्लो जो राजनीतिक घटना छ हाम्रो, विशेष गरी अब सत्तारूढ पार्टीको एउटा फुट्नै भाषा भनौँ न अहिले, होइन, त्यसमा चाहिँ के छ त? यहाँले भन्नुभयो नि यो हाम्रो उत्तर दक्षिण छिमेकीहरूको केही चलखेल देख्नु भएको छ यहाँले? चलखेल त अब हेर्नुहोस्, कोसिस त हुन्छ सबैले चाहिँ, किनभने अब अन्य जुन विकसित मुलुकहरू र हाम्रा छेउछाउका ठुल्ठुला मुलुकहरूको अलिकति इन्ट्रेस्ट त हुन्छ, होइन। किनभने नेपाल भनेको महत्त्वपूर्ण कन्ट्री हो उनीहरूको बिचमा। उनीहरूको तपाईँको जुन रक्षाको बजेट हुन्छ नि, डिफेन्स बजेटलाई धेरै हदसम्म नेपालले गर्दा उनीहरूलाई घटाएको हुन्छ। नेपाल भनेको सामरिक दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। त अलिअलि गर्ने कोसिस त गर्छ, तर डिपेन्ड गर्छ नेता कस्तो छ। जस्तो हाम्रो प्रधानमन्त्रीजी चाहिँ अब ढुलमुल हुनुहुन्न। उहाँलाई नक्सा चाहियो भने चाहिएकै हो। त्यो भारत होस् या जुनसुकै मुलुक होस्, यो हाम्रो भूमि छ, कसैले हडप्न पाउँदैन, र उहाँले गराएर छोड्नुभयो, होइन। नाकाबन्दीको टाइममा उहाँ अडान लिएर बस्नुभयो, झुक्दैनौँ हामी। अरू मुलुकले हाम्रो संविधान यस्तो बन्नुपर्छ, नत्र हामी नाकाबन्दी गरिदिन्छौँ, हामी तपाईँको रासन बन्द गरिदिन्छौँ, हामी तपाईँको सबै चिज बन्द गरिदिन्छौँ, गरिदिनुहोस्। 6 महिनासम्म गरेर उनीहरूले हेरिसक्यो। झुक्नेवाला प्रधानमन्त्री होइन उहाँ झुक्नु भएन। त्यसैको फलस्वरूप आज यो देश, हाम्रो देश भनेको त स्वाभिमान देश हो। यो कहिले पनि यो देश अरू देशहरू जस्तो गुलाम भएको छैन नि। यहाँको बुझाइमा अब चलखेल त हुन्छ, तर आफू सजग हुनु पर्यो। त्यो पनि हुनु पर्यो। र अर्को जुन अहिलेको जुन पोलिटिक्सको कुरा गर्नुभयो तपाईँले, अहिलेको पोलिटिक्स भनेको ठिक छ, अलिकति तरल छ अहिलेको टाइममा। त्यो तरलता अब हुन्छ, हरेक देशमा हुन्छ। हेर्नुहोस्, यो हाम्रो देशमा मात्रै होइन, यो पार्टीहरूको बिचमा, यो तपाईँको पार्टी र विपक्षीको बिचमा, यो पार्टीको इन्टरनली प्रब्लम पनि हुन्छ, होइन। अब तपाईँको साउथ पोल नर्थ पोल मिलेर एक पार्टी भइसकेपछि कुनै बेला समस्या पनि आउँछ, टुट्ने अवस्था पनि आउँछ। यस्तोमा प्रधानमन्त्रीज्यूले चाहिँ गजबको रोल गर्नुभयो त। उहाँ चाहिँ अलिकति कम्प्रोमाइज गरेर 5 वर्षमा त अहिले अझै जुन 2 वर्ष बाँकी थियो प्रधानमन्त्री भएर चलाउन सक्नुहुन्थ्यो, होइन। मलाई यस्तो किचलोमा प्रधानमन्त्री बन्नु छैन। यदि यस्तो समस्या छ, यो छ भने ठिक छ, नयाँ जनादेशमा जाउँ, हामी नयाँ इलेक्सन गरौँ, जो आउँछ। अलिकति पनि उहाँलाई लोभ भएको भए त उहाँ त प्रधानमन्त्री छँदै हुनुहुन्थ्यो नि। तर तुगरजी, एउटा विडम्बना के पनि छ भने अब हामी चुनावमा जाने प्रधानमन्त्री त घोषणा गर्नुभयो। हजुर। त्यसको लागि त खर्च पनि लाग्छ, 12, 14, 15 अर्ब, 16 अर्ब, 20 अर्ब कति लाग्ला? बढी लाग्छ, होइन, त्योभन्दा बढी लाग्ला। अहिले चाहिँ भर्खरै अस्तिको हप्ता मात्रै चाहिँ सरकारले के भन्दा कोरोनाको खोप ल्याउनु पर्यो, यो त महँगो छ, अब सबैजनाले हामीलाई सहयोग गर्नु पर्यो भनेर हामी उता पब्लिक अपिल पनि गरिरहेछौँ राष्ट्रिय अन्तर्राष्ट्रिय समूहलाई। यो दुईवटा कुरा त अलि मिलेन नि, होइन? होइन, तपाईँको कुरा बहुत सही छ। पहिले हामीले जनताको दुःख, जनताको मार्का र देशको समस्या बुझ्नुपर्छ। त्यो बुझेर अगाडि बढेको छ, होइन। त्यो जे चाहिन्छ अहिले जुन अर्जेन्टमा तपाईँलाई भ्याक्सिन चाहिन्छ, हामीलाई औषधिहरू चाहिन्छ, हामीलाई किटहरू चाहिन्छ, त्यो व्यवस्था गर्नुपर्ने हुन्छ। अब यसको फन्ड कहाँबाट आउँछ भन्ने एउटा कुरो छ। तपाईँले भनेको कुरा एकदम ठिक छ। अर्कातिर अब यो चुनावमा किन खर्च गर्नु पर्यो भने, त जहिले पनि राजनीति जुन छ नि, त्यो जहिले पनि जुन कन्ट्रीमा पनि देशको व्यवस्थामा हावी हुन्छ। पोलिटिक्स बिना कन्ट्री चलाउन गाह्रो छ। त पोलिटिक्स यदि अहिले लिक्विडिटीमा छ, तरलतामा छ भने त्यो पोलिटिक्सलाई त अब यहाँको केही चेन्जिङ चाहिन्छ। त चुनाव नगराइकन स्थिरतै आउँदैन। अब यो पेन्डेमिकको टाइममा चुनाव घोषणा गराउनु पर्यो,
होइन संसद विघटन गर्नु पर्यो, त्यसको पछाडि त ठुलो रिजन छ नि। त्यो रिजन त तपाईँ पनि बुझ्नुहुन्छ। यसरी रिजन त सामनै छ नि। अब सरकारै चलाउन दिएन, होइन। अब जुन कुरा तपाईँ भन्नुहुन्छ, जनतालाई इलाज चाहिएको छ, उपचार चाहिएको छ, भ्याक्सिन चाहिएको छ, खानालाई चाहिएको छ, रोजगार चाहिएको छ, त्यो अब गर्न पनि दिँदैनौँ। तपाईँ प्रधानमन्त्रीबाट हट्नु पर्यो, होइन। तपाईँ प्रधानमन्त्रीबाट हट्नुहोस्, ठिक छ, हटिदिनुहुन्छ। त तपाईँ ग्यारेन्टी दिनुहोस् कि तपाईँ चमत्कार गराएर देखाउनुहुन्छ। अर्को प्रधानमन्त्री को? के त्योभन्दा अगाडि तपाईँ प्रधानमन्त्री बन्नुभएको छैन? अनि के चमत्कार गर्नुभयो? अलिकति लेखाजोखा आओस् सामने, त्यो एकाउन्टेबिलिटी आओस् सामने। तर मल्टी पार्टी सिस्टममा, पार्टी सिस्टममा गइसकेपछि पार्टीले चाहिँ अब तिमी हट, अब तिमीले चलाएको भएन भनेपछि त्यो त मान्नु पऱ्यो नि, होइन र प्रधानमन्त्रीले? होइन, जनताले पनि भन्नु पऱ्यो। 2/3 को मेजोरिटीमा एउटा केपी ओलीको अनुहार हेरेर 2/3 नेपालको इतिहासमा पहिलोपटक यो स्वतन्त्र गणतन्त्रमा आइसकेपछि, होइन, यहाँको इतिहासमा फर्स्ट टाइम एउटा यत्रो ठुलो मेजोरिटीमा सरकार बन्या छ। र त्यो प्रधानमन्त्रीलाई बिना कुनै कारण तपाईँले यत्रो लामो चौडो तपाईँ 28 पन्नाको पत्र लेखेर पठाइदिनु भयो, कम्प्लेन गरेर। प्रधानमन्त्रीले के भन्नुभयो? एउटा कम्प्लेन पनि तपाईँ प्रुफ गरिदिनुहोस्, म सजाय पाउन तयार छु। प्रुफ गर्न सक्नु भएन भने तपाईँ पनि आउनुहोस् सजाय लिनलाई। बराबरको हैसियत हुनु पर्यो नि, होइन। तपाईँले यत्रो क्लेम गरिदिनु भयो, यत्रा ठुल्ठुलो अपराधी घोषित गरिदिनु भयो। तपाईँले कसले अधिकार दिएको अपराधी घोषित गर्नलाई? खै त अहिले, खै त गरेका अपराधहरू खै त यहाँ पर्दाफास गर्नु पर्यो नि। खै प्रमाण, खै सबुत त केही छैन। अनि तपाईँ किन मलाई प्रधानमन्त्री बन्नु छ, तिमी हट्नु पर्यो। त्यतिको लागि तपाईँ यत्रो ठुल्ठुलो चाहिँ तपाईँ उहाँलाई अपराधी घोषित गरिदिनु भयो, यत्रो दोषारोपण गरिदिनु भयो, प्रमाण केही छैन। अनि अब तपाईँ हट्नुहोस्, ठिक छ, म हट्न तयार छु। तर चमत्कार तपाईँ देखाउनुहोस्। तपाईँ योभन्दा अगाडि 2-2, 3-3 चोटि प्रधानमन्त्री भन्नुभएका व्यक्तिहरूले त भन्नु पर्यो नि, मैले यति यो चमत्कार यो काम गरेको छु, तपाईँ आउनुहोस्, प्रमाण लिएर आउनुहोस्, म छोड्न तयार छु। तर पार्टीको एउटा सिस्टमलाई मान्छु भनिसकेपछि, हजुर, पार्टीले चाहिँ अब त्यो एउटा प्रक्रियामा गएपछि त पार्टीको निर्णय पनि त मान्न पर्यो। कुन पार्टीले? जुन तत्कालीन नेकपा पार्टीले। तत्कालीन नेकपाको म्यानेजमेन्ट कसको हातमा छ? अब त्यहाँ त त्यो मतलब 2-3 जना नेताले भन्न बित्तिकै छोडिदिनु पर्यो, बाँकी पब्लिकको सेन्टिमेन्ट, अरू कार्यकर्ताको सेन्टिमेन्ट त हेर्नु पर्यो नि। त्यो पार्टी भनेको 2-4 जनाको मात्रै हो। पार्टीको झगडाले संसद नै विघटन त गर्न भएन नि? होइन, किन गर्नु हुँदैन? संसद भनेको त हेर्नुहोस्, एउटा कुरा के छ भने जहाँ यत्रो ठुलो दोषारोपण हुन्छ, जहाँ यत्रो समस्या देखाइन्छ, त्यहाँ त अब ठिक छ, यदि जनतामै हामी फेरि जानु पर्यो भने हामी फेरि एकचोटि प्रमाण लिउँ हामी जनतासँग, होइन। जनताको मेन्डेट लिउँ हामी कि को ठिक छ, को ठिक छैन। अब तपाईँ यत्रो कामै पनि गर्न दिनुहुन्न, होइन। यतातिर सरकार पनि राम्रो चलेन, सरकार असफल छ। त सरकार असफल कुन कारणले छ र कहाँ छ सरकार असफल, त्यो पनि त भन्नु पर्यो नि। यत्रो भइराखेको काम कसैले पनि देखिराखेको छैन, होइन। यत्रा डेभलपमेन्टका कामहरू भइरहेछन्, यत्रा ठुल्ठुला प्रोजेक्टहरू आइराखेका छन्, यत्रो हामी अर्थव्यवस्था अब यो पेन्डेमिक भन्दा अगाडि त हामी राम्रै तरिकाले गइराखेका थियौँ। यत्रो हाम्रो बिजुलीमा विद्युतमा सुधार भइसकेका छ, यत्रा ठुल्ठुला इन्डस्ट्रीहरू आइराखेका छन्, बाटोघाटो यत्रो बनिराखेको छ, हाम्रो देशभरिकै हरेक सहरमा बाटोहरू बनिराखेका छन्, काम त भइ नै राखेको, यत्रो पुलहरू बनिराखेको छ, यत्रो भेली ब्रिजहरू बनिरहेछन्, काम भइराखेको छ। तर त्यो नदेखाउने, गलत कामहरू देखाउने, गलत गरेको बताउने, प्रमाणित गर्ने कोसिस गर्ने, त्यो जनतालाई भड्काउने काम भन्दा त ठिक छ, कमजोरी छ भने तपाईँ पनि पार्टीकै त तपाईँहरू सदस्य हो, तपाईँहरू आउनुहोस्, भन्नुहोस्, तपाईँ सल्लाह सुझाव दिनुहोस्। खुट्टा तान्ने काम गऱ्यौँ भने त कसरी हुन्छ? तर दुगरजी, अहिले जनता त खुसी छैनन् नि। अहिले जुन खालको झगडा भइरहेछ त्यसले जनतालाई पनि फाइदा गरेको छैन, देशलाई पनि गरेको छैन, होइन। यो कोही पनि खुसी छैनन् नि अहिले त। अन्त यसको तपाईँको समाधान के हो? यो समस्याको समाधान कुर्सी छोडेर ल तपाईँ आउनुहोस्, तपाईँ सम्हाल्नुहोस् भनेर हात जोडेर निक्लिहाल्ने त्यहाँबाट, कि आफ्नो जिम्मेदारी पुरा गर्ने? जनताले मेन्डेट दिएर तपाईँलाई यो कुर्सीमा बसाएको छ, तपाईँ कुर्सी छोडेर भाग्ने? उहाँले फेरि पुनः ताजा जनादेश लिनको लागि फेरि उहाँले संसद विघटन गरेर चुनाव घोषणा गराउनु भएको छ, कुर्सी छोडेर भाग्ने होइन। तर यसले गर्दाखेरि त भोलि आउने प्रधानमन्त्रीले पनि आफ्नो पार्टीमा किचलो भयो भने त ड्याङ संसद विघटन गरिदिने भयो नि त। यो अर्को एउटा अस्थिरता ल्याउने भयो नि त। यो मैले अघि पनि भने नि, यो चाहिँ विपरीत ध्रुवहरू मिलेर बनेको पार्टी भयो। यो समस्या त यस्तो पार्टीमा आउन सक्छ।
सधैँ सधैँ आउँदैन नि। अब जुन प्रधानमन्त्रीजीले आफै भन्नुहुन्छ कि मैले पार्टीलाई एकदम फ्रेस बनाइदिएछ, अब जसलाई छोडेर जानु थियो गइसक्नुभयो। अब त समस्या सधैँ सधैँ आउँदैन। पब्लिक पनि नबुझिने होइन कि पब्लिक पनि बुझ्छ। केही कुराहरूलाई हामी नकारात्मक रूपमा हामी प्रचार गर्छौँ, प्रोपोगन्डा गर्छौँ, अनि यस्तै हुन्छ, हविगत यही हुन्छ। अदरवाइज हाम्रो देश एकदम राम्रो तरिकाले गइरहेको थियो। म पनि एउटा उद्योगी व्यापारी पृष्ठभूमिको छु, मलाई पनि थाहा छ हामी एकदम ठिक गइराखेका थियौँ हामी। तर यो जुन अहिले एउटा जुन यो समस्या आयो, यो नआउनु पर्ने हो, तर यसको पछाडि ठुलो घटना छ, मजबुरी छ, त्यसले गर्दा यो हामी अब जनताकै कुरा गरौँ। जस्तै यो हामी राजनीतिको यो किचलो हेरिरहँदाखेरि चाहिँ जस्तै उखु किसानहरूले अझै पनि आफ्नो पैसाको भुक्तानी पाएको छैन होइन। अझै पनि पछिल्लो समाचार अनुसार 18-20 करोड अझै पनि तिर्न बाँकी छ। किसानले समयमा मल कहिले पनि पाउँदैनन्। अनि पछिल्लो 2 वर्षमा, 2.5-3 वर्षमा चाहिँ जनताको एउटा सर्वसाधारण जनताको जीवनमा त्यस्तो परिवर्तन त आएको छैन नि त। उसले जाने अस्पताल त्यति इम्प्रुभ भएको छैन, उसले जाने स्कुल त्यति इम्प्रुभ भएको छैन। जनताले के पायो त पछिल्लो 2-3 वर्षमा? जम्मा 3 वर्ष भएको छ देशमा स्थायित्व आएको। देशमा 3 चरणको चुनाव भएर एउटा फ्रेस गभर्मेन्ट बनेको 3 वर्ष भयो। र 3 वर्षमा त चमत्कार हुँदैन। हेर्नुहोस्, एउटा ठुलो प्रोजेक्ट बन्नलाई पनि 5 देखि 10 वर्ष लाग्छ होइन। यो अब तपाईँ लुम्बिनी एयरपोर्ट छ, पोखरा एयरपोर्ट छ, यो चाहिँ अब 6 महिनामै बनिहालोस्, त्यो हुँदैन। तर बन्ने क्रममा त छन् नि। त्यसमा धेरै पूर्वाधारहरू छ। तपाईँको आफ्नै नागरिक पेपरमा पनि पूर्वाधारको बारेमा, इन्फ्रास्ट्रक्चरको बारेमा कुराहरू आइरहन्छ। इन्फ्रास्ट्रक्चर रेडी भइराखेका छन्, रोडहरू ठुल्ठुला रोडहरू बनिराखेका छन्, सबै भइरहेछ। ठुल्ठुला हाइड्रोहरू आइराखेका छन्, ठुल्ठुला होटलहरू बनिराखेका थिए यहाँ। यो सब भइराखेको छ। तर जनताले त जब सब चिज पाइसकेको हुन्छ अनि खुसी हुन्छ। जादुको छडी त हुँदैन कि यो घुमाइदियो अनि एउटा ठुलो बिल्डिङ खडा भइहाल्छ, त्यस्तो होइन होइन। भइराखेको छ। हाम्रो देशमा रेलवे पनि आइराखेको छ। हाम्रो देशमा नयाँ नयाँ आधुनिक उद्योगहरू पनि आइरहेछ। कृषिमा पनि हामी धेरै अगाडि बढिराखेका छौँ अहिले, त्यो कुरा पनि मलाई थाहा छ। हामी यस किसिमले हामी अगाडि बढिरहेछौँ। तर जनता निराश हुनु स्वाभाविक कहाँ हो भने देशमा यत्रो हामीले 2/3 गभर्मेन्ट पायौँ, अब त देशमा समृद्धि आउँछ कि भनेर भन्दा पनि यो जुन यो किसिमको विकृति आइराखेको छ राजनीतिको नाममा, त्यसले गर्दा जनता निराश हुनु स्वाभाविक हो। तर यसको पछाडि कारण के छ त्यो गहिराएर हेर्नुपर्ने हुन्छ। र एउटा कुरा तपाईँ जुन एउटा अहिले निराशाको भावना तपाईँले जागृत गर्नुभयो, देखाउनुभयो कि अब आउने हरेक प्रधानमन्त्री यस्तै भयो भने त सबैले संसद गर्दै जान्छ, 2-2 वर्षमा चुनाव हुँदै जान्छ, त्यस्तो हुँदैन कहिले पनि। यो त मैले भने नि विपरीत ध्रुवहरू मिलेर गाह्रो हुँदो रहेछ। र हाम्रा प्रधानमन्त्री जो बोल्ड हुनुहुन्छ, हेर्नुहोस्, उहाँ चाहिँ तुरत्तै तिमी झुकिहाल, तिमी छोडेर भागिहाल भनेर उहाँ जानुहुन्न। उहाँले प्रधानमन्त्री पदको लोभ होइन कि, उहाँले आफ्नो जिम्मेदारीको एहसास छ। जनताले मलाई ल्याएको यहाँ, जनताले भनेपछि म गइहाल्छु यहाँबाट, र उहाँ जान तयार हुनुभयो। आज उहाँको मनमा लोभ भएको भए त उहाँ त अहिले किन चुनाव गराउनुहुन्थ्यो? दुनियाँमा त तपाईँ हेर्नुहोस् नि, यो सत्ताको लागि त 10-20 वर्षसम्म जे गरेर पनि, जसरी कम्प्रोमाइज गरेर पनि सत्तामा रहन चाहन्छ। जनता त खुसी छैनन् नि। जनताको जुन बेसिक एउटा एभ्रिडे निड हो त्यसमा त झन् दुःख छ होइन। महँगी चाहिँ बढ्दो छ, महँगी पनि नियन्त्रण भएको छैन। तरकारीको तपाईँको सामान्य मान्छेले खाने तरकारीको मूल्य पछिल्लो समय एकदम बढेर गएको छ भनेपछि चाहिँ मान्छेले एभ्रिडे कन्ज्युम गर्ने गुड्स पनि त महँगो बढेको छ। यस्तो खालको अर्थतन्त्रको एउटा डामाडोल स्थिति छ भनेपछि उसको जीवनमा त परिवर्तन त आएको छैन नि त। जनताले हेर्न त त्यसरी हो नि त। यो सबै कुरा लिङ्क्ड छ कि। एउटा त यो जुन 1 वर्षदेखि यो पेन्डेमिकको समस्या जुन छ नि, यसले हामीलाई धेरै समस्यामा पारेको छ। किनभने अब टोटल लकडाउन हुने, हाम्रो देशको उत्पादनहरू घट्दै जाने, कृषिमा हामी फेरि हाम्रो निर्भरता बढ्दै जाने, यो सबले गर्दा जनताले धेरै महँगीको मार खेप्नु पर्यो। तर पनि हामीले खास गरेर म मन्त्री हुँदाखेरि पनि हामीले कालोबजारी हुन नदिने, कुनै चिजको सोर्टेज हुन नदिने भनेर हामीले उच्चतम प्रयास गऱ्यौँ र हामी सफल पनि भयौँ धेरै हदसम्म। घर घरसम्म सामान पुर्याइदिने काम पनि गऱ्यौँ। रासन वितरण र राहत वितरणसम्मको काम पनि हामीले नेपालभरिमा हामीले हाम्रो मन्त्रालयबाट गऱ्यौँ हामीले। यो एउटा ठुलो उपलब्धि हो। तर जनता खुस छैन यो कुरामा म पनि तपाईँसँग एकदमै वाकिफ छु। तपाईँले एकदम ठिक भन्नुभयो। म तपाईँसँग कुनै हालतमा पनि यो ठिक होइन भनेर भन्न सक्दिनँ।
तर के छ भने अब महँगी सरकारको हातमा होइन। अब हामीले आलु बाहिरबाट ल्याउनु पर्छ भने आलुको मूल्य बढ्छ। मैले पहिले पनि भने हामी रेमिटेन्समा भरमा नपरेको भए हाम्रा युवाहरूले यहाँ खेतीपाती गर्थ्यो, नयाँ नयाँ कृषिको नयाँ नयाँ औजारहरू आउँथ्यो, यहाँ आधुनिकीकरण हुन्थ्यो, त्यस्तै किसिमको इन्डस्ट्रियलाइजेसनमा पनि जान्थ्यौँ हामी होइन। तपाईँ भन्नुहुन्छ अब राम्रो यहाँ उपचारको व्यवस्था छैन, राम्रो पढाइको व्यवस्था छैन। अब हामी स्टेबिलिटीमा आएर हामी अगाडि बढिराखेका छौँ। यहाँ ठुल्ठुला तपाईँका युनिभर्सिटी आइराखेका छन् होइन, यहाँ ठुल्ठुला तपाईँका हस्पिटलहरू आइराखेका छन्। हामी हरेक चिजमा अगाडि बढिराखेका छौँ, नबढेको होइन। जनता खुसी हुनलाई समय त लाग्छ। जस्तै यो अहिले पछिल्लो समय चाहिँ जुन राष्ट्र ब्याङ्कले चाहिँ पुनर्कर्जाको जुन चाहिँ एउटा स्किम ल्याएको थियो नि होइन, त्यसमा चाहिँ त्यति धेरै अहिले स्पेसली जो स्मल मिडियम इन्टरप्राइजहरू चाहिँ त्यति धेरै इन्भल्भ नभएको त्यसमा भन्ने कुराहरू पनि आइरहेछ। त्यो कर्जाको जुन खालको सदुपयोग हुनुपर्ने यो चाहिँ एउटा चाहिँ ढिलो आयो, त्यो अहिले अगाडि आउनुपर्ने थियो, यो अहिले अन्त्यमतिर चाहिँ आइपुगेको छ भन्ने पनि छ। यो किन यो खालको हाम्रो जहिले पनि यो किन पछि मात्रै हुन्छन् क्या कामहरू? पछि होइन, एउटा कुरा तपाईँले हमेसा ध्यानमा के राख्नुपर्छ भने अहिले देशको कन्ट्रीको जुन रेभेन्यू अवस्था छ नि, स्रोत साधन त एकदम सीमित भइसक्यो नि। अब हुनु पऱ्यो नि, हामीसँग ढुकुटी हुनु पऱ्यो नि बाँड्नको लागि पनि। तर पनि अहिलेको जुन यो मोनेटरी पोलिसी आएको थियो त्यसमा त पब्लिक एकदम खुस छ। उद्योगी व्यवसायी तपाईँ संस्थाहरूसँग सोध्नु, सबै खुसी छन्। यस्तो राम्रो यो पोलिसी आएको छ, उनीहरूलाई हामीले बजेट ब्याजमा मिना गराइदिएका छौँ। ब्याजको रेट हेर्नुहोस् 13-14% आज 7-8%मा आइसकेको छ। ब्याज तिर्ने समयमा ब्याज र ऋण तिर्ने समयको हामीले अवधि बढाउन लगाइदिएका थियौँ। ट्याक्स तिर्ने अवधि बढाइदिएका थियौँ। विद्युतमा ठुलो छुट गराइदिएका थियौँ। विद्युतको महसुल घटिसकेको थियो, डिमान्ड चार्ज घटिसकेको थियो। र खास गरेर तपाईँले अहिले जुन पुनर्कर्जा जुन यो रिफाइनेन्सिङको कुरा गर्नुभयो, यो त ठुलो महत्त्वपूर्ण कुरा हो। यसबाट तपाईँले कहाँ भन्नुहुन्छ कि मान्छेले इन्ट्रेस्ट दिइरहेको छैन? किन लिँदैन इन्ट्रेस्ट? यसमा त दिनै सकिरहेको छैन, किनभने यसको एउटा लिमिटेसन, एउटा क्राइटेरिया बनाइदिएको छ। जो बढी प्रभावित उद्योगहरू छ, जस्तो तपाईँको टुरिज्म इन्डस्ट्री छ, तपाईँको ट्रान्सपोर्टेसन इन्डस्ट्री छ, तपाईँको एयरलाइन्सहरू छन्, जो बढी प्रभावित भएका उद्योगहरूलाई पहिले पुनर्कर्जा दिने। त्यस्तो आएन, त्यसमा केही फन्ड सरप्लस छ भने फेरि अरू उद्योगहरूलाई, अरू जेनरल उद्योगहरूलाई पनि दिने। त्यसमा यो नआउने नभएको होइन, यो भइराखेको छ। पछिल्लो जुन रिपोर्टमा चाहिँ हजुर जुन अलिकति चाहिँ त्यो खालको जुन इन्थुजियाजम सुरुमा चाहिँ थियो नि त, त्यो चाहिँ अहिले छैन, अहिले घटेर गएको छ भन्ने एउटा रिपोर्ट छ। एनिवे अर्को चाहिँ यो जस्तै नेसनल प्लानिङ कमिसनले चाहिँ अस्तिको हप्ता मात्रै जुन निकालेको रिपोर्ट छ त्यसमा चाहिँ यो जुन कोरोनाले थिलिएको अर्थतन्त्र छ यसलाई उकास्न चाहिँ लगभग 6.5 खर्ब जति चाहिँ लाग्ने अनुमान प्रक्षेपण गरेको छ होइन। सो अब यो त हुन त एकैचोटि मार्केटमा पैसा हाल्ने त होइन यो होइन, तर अब यसलाई स्टेप वाइज रूपमा चाहिँ तपाईँ एउटा प्रधानमन्त्रीको आर्थिक सल्लाहकारको रूपमा पनि यहाँ हामी कुरा गरिरहेछौँ। त्यो हिसाबमा चाहिँ अब यसलाई स्टेप वाइज रूपमा जाँदाखेरि चाहिँ कसरी उत्थान हुन्छ त अर्थतन्त्रको ओभरअल रूपमा हामीले हेर्दाखेरि चाहिँ अब स्टेप वाइज हामी के गर्छौँ? अब तपाईँले नेसनल प्लानिङ कमिसनको रिपोर्ट हेर्नुभयो, तपाईँले राष्ट्र ब्याङ्कको रिपोर्टहरू पनि हेर्नुपर्छ। हाम्रा उद्योगहरू अहिले सन्तोषजनक अवस्थामा आइसकेका छन्। विगतमा जुन हाम्रो पेन्डेमिकको टाइममा 10% 20%मा हाम्रो औद्योगिक उत्पादन आइसकेको थियो, अहिले 80%मा आइसकेको छ। त हामी फेरि एकचोटि हामी लयमा आउँदैछौँ होइन। तर पनि समस्या टरेको छैन, किनभने बेरोजगार भएर आएका हाम्रा युवाहरू धेरै यहाँ बसिराखेका छन्। तिनीहरूलाई पनि रोजगारी दिनुपर्ने हुन्छ। अब सबभन्दा पहिले हाम्रो जुन यो बजेट निकासाहरू भएका छन्, जुन प्रोजेक्टहरूमा त्यो छ, त्यसलाई हामी छिटोभन्दा छिटो खर्च गर्नु पर्यो। यो चालु पुँजीहरूलाई हामीले यसरी थुपारेर राख्नु चाहिँ भएन। यो फ्रिज भएर गयो भने त एउटा अर्को समस्या आउँछ। अहिले ब्याङ्कको लिक्विडिटी बढ्दै गइराखेको छ। त्यसले गर्दा अब यहाँ हामी इन्डस्ट्रियलाइजेसनमा गयो भने त्यो पनि इन्भेस्ट हुन्छ, अनि यो रेभेन्यूको एउटा जुन साइकल छ त्यो चल्दै जान्छ। अब हामीले इन्डस्ट्रियलाइजेसन गऱ्यो भने कच्चा माल पनि आउँछ, कच्चा माल आयो भने यहाँ पनि सेल हुन्छ, एक्सपोर्ट पनि हुन्छ। यो किसिमले यो साइकल चाहिँ जुन छ नि यो चल्नुपर्छ। र यो जुन एउटा यो अबको यो समस्या समाधान गर्न एउटा जुन तपाईँले फिगर भन्नुभयो त्यो फिगर राइट हो, त्यसमा 10-20% तलमाथि हुनसक्छ, तर त्यो त आवश्यकता छ हामीले। अब त्यसको लागि चाहिँ अहिले सरकारले चाहिँ अब विभिन्न किसिमका उपायहरूको खोजी गरिरहेछ र म अहिले केही कुरा तपाईँले भन्न सक्दिनँ, तपाईँ केही दिनमै थाहा हुन्छ। आज मात्रै हाम्रो कुरा भएको छ, हामी 2-3 वटा यस्ता मोडलमा गइरहेछौँ कि हाम्रो यो समस्या समाधान हुन्छ।
यो चाहिँ आज नै चाहिँ हामीले यो सम्बन्धमा कुरा गरेका छौँ, किनभने मलाई केही कुराहरूको आइडिया पनि छ। अब हामीले विगतमा आइपिओहरू पनि निकालेका थियौँ। यस्ता हामीसँग 2-3वटा अरू मोडलहरू पनि छ। त्यसबाट यो चाहिँ हामी जुन किसिमको अहिले हामीसँग एउटा ठुलो सङ्कटको अवस्था छ त्यसबाट हामी बाहिर निस्किन सक्छौँ र त्यो तपाईँले केही दिनमै तपाईँले थाहा पाउनुहुन्छ त्यो कुरा पनि। तुगरजी, यहाँलाई जाँदा अन्तिममा चाहिँ जस्तै अबको 6 महिना 1 वर्ष अब जति हुन्छ, अब यो सरकार कति जान्छ त थाहा छैन, सुप्रिम कोर्टमा यसको मुद्दा चलिरहेछ। आर्थिक सल्लाहकारको हिसाबमा चाहिँ अब के हाम्रो चाहिँ वर्स्ट डेज चाहिँ पछाडि भएको, हाम्रो बेस्ट डेज मात्रै अगाडि हो? अब हामी योभन्दा हाम्रो अब अर्थतन्त्र योभन्दा तल बिग्रिएर जाने त देख्नुहुन्न, यहाँले के देख्नुहुन्छ अब अगाडि? होइन, योभन्दा त अब के बिग्रिने, जति बिग्रिने त्यो बिग्रिसक्यो होइन। यो तपाईँको कोभिडले चाहिँ देशको अर्थतन्त्रलाई एकदम तहस नहस गरिदिएको छ। तर पनि हामीले यसलाई धेरैसम्म सम्हालिराखेका छौँ। देशलाई अहिले पनि हामी सम्हालिराखेका छौँ। अहिले पनि तपाईँ हेर्नुहोस्, ट्रान्सपोर्टेसनहरू सुचारू चलिरहेछन्, एयरलाइन्सहरू भरेकै छन्। सबभन्दा ठुलो समस्या होटलमा छ। एकचोटि बोर्डर खुलिसकेपछि र बाहिरका सम्पूर्ण एयरलाइन्सहरू सुरु भइसकेपछि हाम्रो होटलहरू पनि पुनः सञ्चालनमा आउँछन्, त्यसमा पनि समस्या छैन। होटलहरूलाई हामीले विभिन्न किसिमको सुविधाहरू दिएका छौँ। खास गरेर होटल उद्योगलाई, पर्यटन उद्योगहरूलाई हामीले विभिन्न सुविधाहरू दिएका छौँ। अब यो समग्रमा भन्दाखेरि यो अर्थतन्त्रलाई उकास्न सकिन्छ। म पनि भर्खर यहाँ आएको छु, म अहिले छलफलमा लागिराखेको छु। म माननीय अर्थमन्त्रीसँग पनि कुरा गर्छु, सम्माननीयजीसँग पनि कुरा गर्छु, उहाँको भिजन पनि लिन्छु। तर मलाई त्यति म निराश छैन। एकदम समग्रमा म तपाईँको मार्फत म नेपाली जनतालाई पनि भन्न चाहन्छु, निराश हुनुपर्ने अवस्था छैन। हामी अहिले एकदमै सेफ छौँ। अलिकति हामी विल पावर राखौँ, हामी मनोबललाई गिर्न नदिउँ। कमी केही छैन। हेर्नुहोस्, हामी रोजगारी पनि दिन्छौँ होइन। हामीसँग धेरै साधनहरू छन्। यो सम्भावनाले भरेको देश हो। हामी युज गर्न सक्नु पर्यो हामीसँग भएका अपर्च्युनिटिजहरूलाई। हामीसँग इन्फ्रास्ट्रक्चरको कमी छैन। के छैन हामीसँग भन्नुहोस् नि। यस्तो यो मरुभूमि भएका दुबई जस्ता या मिडल इस्टका केही कन्ट्रीहरू जहाँ तेल पेट्रोलियम पनि छैन, कहाँबाट कहाँ पुगिसकेको छ, विश्वको आँखा छ उतातिर। हामीसँग के छैन भन्नुहोस् नि। हामीसँग कमी के छ? विल पावर छैन, सेल्फ कन्फिडेन्स छैन, त्यति मात्रै हो। हामी गरौँ, हामी हाम्रो उत्पादनहरूलाई हामी विश्वको हरेक बजारमा पुर्याउँ, समस्या रहँदैन कहीँ पनि। हामी उत्पादन गरेर मार्केट भन्छ नेपाल सानो मार्केट, 3 करोड जनताको मात्रै हो। 3 करोडको होइन, 300 करोडको मार्केट हो हामीसँग। हाम्रो छिमेकी 2-2वटा ठुल्ठुला विशाल मुलुकहरू छन्, ओपन छन् हाम्रो लागि। हामी बिना कुनै ट्याक्स तिरिकन हामी त्यो भारतमा कुनै पनि सामान हामी बेच्न सक्छौँ। हामी विश्वको हरेक मुलुकमा पठाउन सक्छौँ। हामीले क्वालिटी बनाउनु पर्यो, हामीले कोस्ट कट गर्नु पर्यो, अनि नेपाललाई हामी जहाँ पनि चिनाउन सक्छौँ। हामीभन्दा साना साना मुलुकहरू छन्, ताइवान छन्, अरू साना साना मुलुकहरूको विश्वमा हरेक ठाउँमा कोरियाको सामानहरू हरेक ठाउँमा हेर्छौँ। हामी किन पठाउन सक्दैनौँ? तुगरजी, यहाँ नागरिक फ्रन्टलाइनमा आइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। तपाईँलाई पनि बहुत बहुत धन्यवाद। तपाईँले आएर मलाई यहाँ आएर बोल्ने मौका दिनुभयो, मेरो कुरा सुनिदिनु भयो र तपाईँहरूसँग पनि धेरै कुरा मैले सिक्ने मौका पाएँ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। नागरिक फ्रन्टलाइनको आजको कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता बुधबार बेलुका 7 बजे हामी फेरि उपस्थित हुन्छौँ। नमस्कार।